हेलो साथीहरु, अब तपाईहरुले चाहिँ बिना इन्टरनेट टिकटकलाई प्रयोग गर्न सक्नुहुन्छ। जस्तै कि साथीहरु, तपाईहरु चाहिँ कतै बाहिर नेट नचल्ने ठाउँमा हुनुहुन्छ, तपाईहरु चाहिँ वाइफाई नभएको ठाउँमा अथवा तपाईहरुको डाटा पनि नचल्ने ठाउँमा हुनुहुन्छ भने पनि अब तपाईहरुले मजाले टिकटक चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। आजको भिडियोमा म तपाईहरुलाई चाहिँ अफलाइन टिकटक कसरी चलाउने भन्ने कुरा सिकाउन गइरहेको छु। तपाईहरुलाई चाहिँ कुनै पनि वाइफाई डाटाको आवश्यक पर्दैन। तपाईहरुले चाहिँ मजाले आफ्नो टिकटक चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। कसरी हामीले चाहिँ अफलाइन टिकटक प्रयोग गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यसको लागि चाहिँ तपाईहरुले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु पर्ने हुन्छ। मात्र एउटा सेटिङ गर्नु पर्ने हुन्छ साथीहरु। त्यो सेटिङ म तपाईहरुलाई चाहिँ बताउन गइरहेको छु र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरु तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब पनि गरिदिनु होला है त। ओके साथीहरु, अब तपाईहरुले चाहिँ आफ्नो टिकटकलाई अफलाइनमा प्रयोग गर्नको लागि सर्वप्रथम तपाईहरुले चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ र सेटिङ गर्नको लागि सुरुमा चाहिँ तपाईहरुले डाटा अथवा वाइफाई कनेक्ट गरेर टिकटकलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ है त। यसरी मैले जस्तै ओपन गर्नु होला र ओपन गरिसकेपछि यहाँनिर चाहिँ यो प्रोफाइलको अप्सनमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको टिकटकको प्रोफाइल चाहिँ ओपन हुन्छ यसरी र ओपन भइसकेपछि अब माथिपट्टि तपाईहरुले यहाँनिर यो तीनवटा तिरछो लाइन देख्न सक्नुहुन्छ नि राइट साइडमा, यहाँनिर चाहिँ ट्याप गरिदिनु होला है त। यसमा ट्याप गर्नुभयो भने तलपट्टि सेटिङ एन्ड प्राइभेसीको अप्सनमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ सेटिङ एन्ड प्राइभेसीको अप्सन चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने तपाईहरुले यसरी स्क्रोल अप गर्नु होला। स्क्रोल अप गर्नुभयो भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि अफलाइन भिडियोजको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ र फर्स्टमा तपाईहरुले 50 वटा भिडियो, त्यसपछि 100 वटा भिडियो र 150 वटा भिडियो र 200 वटा भिडियो चाहिँ देख्न सक्नुहुन्छ। अब तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भन्दा तपाईहरु चाहिँ डाटा अथवा वाइफाई कुनै पनि प्रयोग नगरिकिन कतिवटा भिडियो चाहिँ अफलाइनमा हेर्न चाहनुहुन्छ त्यो कुरा बुझ्नु होला। जस्तै कि तपाईहरुले 50 वटा हेर्न चाहनुहुन्छ कि 100 वटा, 150 वटा, 200 वटा। अब तपाईहरुले कतिवटा भिडियो हेर्न चाहनु भएको छ त्यसमा चाहिँ टिक लगाउनु पर्ने हुन्छ। जस्तै कि तपाईहरुले 100 वटा भिडियो चाहिँ अफलाइनमा हेर्न चाहनुहुन्छ भने चाहिँ सेकेन्डको यसरी क्लिक गर्न सक्नुहुन्छ। जस्तै कि एक्जाम्पलको लागि देखाउनको लागि म तपाईहरुलाई चाहिँ यो 50 वटामा सिलेक्ट गरे र यति गरिसकेपछि तपाईहरुले तलपट्टि यो डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको भिडियो चाहिँ डाउनलोड हुन थाल्छ। यहाँ चाहिँ मेरो कम्प्लिट डाउनलोड भइसकेको छ र तलपट्टि चाहिँ यहाँ देख्न सक्नुहुन्छ नि योर वाचिङ अफलाइन भिडियोज भनेको छ नि, यहाँ चाहिँ मेरो यो अफलाइनको भिडियो चाहिँ चलिरहेको देख्न सक्नुहुन्छ। अब म तपाईहरुलाई चाहिँ डाटा अथवा वाइफाई सबै कुरा बन्द गरेर पनि तपाईहरुले चाहिँ मेरो टिकटकको भिडियो चाहिँ अफलाइनमा चल्छ कि चल्दैन म तपाईहरुलाई देखाउन गइरहेको छु। यसको लागि चाहिँ मैले ब्याक गरे है साथीहरु, यसरी ब्याक गरे मैले र ब्याक गरिसकेपछि अब म तपाईहरुलाई चाहिँ यहाँनिर माथिपट्टि मेरो वाइफाई बन्द गर्छु है साथीहरु। यसरी मैले चाहिँ बन्द गरे र डाटा पनि मैले प्रयोग गर्दैन है त साथीहरु। अब यति गरिसकेपछि मैले टिकटकलाई पनि पूर्ण रूपमा बन्द गर्छु। यसरी मैले बन्द गरे है त। अब मेरोमा टिकटक चाहिँ अफलाइन चल्छ कि चल्दैन म तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु है त। अब म टिकटक ओपन गर्छु है त। साथीहरु, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ टिकटक भिडियो चलिरहेको छ। अब म तपाईहरुलाई चाहिँ यहाँनिर चाहिँ यसरी तपाईहरुको चलेन भने तपाईहरुले चाहिँ एकपटक फेरि यहाँनिर चाहिँ यो प्रोफाइलको अप्सनमा चाहिँ ट्याप गर्नु होला। प्रोफाइलको अप्सनमा ट्याप गरेर माथिपट्टि फेरि तपाईहरु चाहिँ यो तीनवटा तिरछो लाइनमै ट्याप गर्नु होला। सेम अघिकै प्रोसेस चाहिँ फलो गर्नु होला। त्यसपछि तपाईहरु चाहिँ सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नु होला। यति गरिसकेपछि अब तपाईहरुले फेरि अफलाइन भिडियोजमा चाहिँ क्लिक गर्नु होला। यति गर्नुभयो भने तपाईहरुको भिडियो चाहिँ मजाले चल्छ। तपाईहरुले कतिवटा भिडियो चाहिँ सिलेक्ट गर्नुभएको छ त्यतिवटा भिडियो नै तपाईहरुले चाहिँ जुनसुकै स्थानमा तपाईहरुको वाइफाई डाटा कुनै पनि नचल्ने स्थानमा हुनुहुन्छ भने पनि यसरी चाहिँ तपाईहरुले टिकटकको भिडियो चाहिँ मजाले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मेरो पनि चलिरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। मैले वाइफाई डाटा कुनै पनि प्रयोग गरेको छैन। यहाँनिर मेरोमा टिकटक मजाले चलिरहेको छ है त। यसरी तपाईहरुले यसरी स्क्रोल गर्दै मजाले कतिवटा भिडियो चाहिँ सिलेक्ट गर्नुभएको छ त्यतिवटा भिडियो नै तपाईहरुले चाहिँ मजाले हेर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ। यहाँनिर मजाले चलिरहेको छ है त। तपाईहरुले पनि यसरी नै चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। पक्कै पनि साथीहरु, तपाईहरुले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु भएको छ भने बिना इन्टरनेट टिकटक चलाउने तरिका अवश्य पनि जानिसक्नु भयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरु। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्नुहोला र यस्तै खालको नयाँ भिडियोहरु सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको यो सानो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।